Namaskar सबैजनालाई. I welcome you all to this ACOL family. So let's continue our series on food and supply to PYQs 2019 को है. So हामीले 2014 को PYQs त हामीले सकिसकेको छौं र 2019 मा पनि हाम्रो जुन चाहिँ GS को थियो GS मा पनि we have completed 25 questions in part 1 है. So अब we will talk about rest 25 questions and this is your part 2. So without further delay let's start our session. अनि एडिसनल अलिकति इन्फर्मेसन द्याट इज तपाईँको मैले फुड एन्ड एसआई को है फुड एन्ड एसआई ओरिएन्टेड एउटा म्याराथन सेसन एउटा म्याराथन करिबन तपाईँको 3 आवर्समा तपाईँको इम्पोर्टेन्ट सब्जेक्ट्स लाइक पोलिटी हिस्ट्री है जियोग्राफी जस्तो यो तीनटा इम्पोर्टेन्ट सब्जेक्ट्स अनि या फिजिकल जियोग्राफी र तपाईँको जियोग्राफी एन्ड फिजिकल जियोग्राफी र वर्ल्ड जियोग्राफी छ सो आई हेभ कम्प्लिटेड द म्याराथन सेसन So it is of 3 hours. So last moment my exam ma it would be very helpful. So तपाईहरु playlist मा गएर हेर्न चेक गर्न सक्नुहुन्छ. That is marathon session भनेर लेखेको छु. So you can go there and watch the videos before the exam. So it would be very helpful for you. अनि त्यसमा एकदमै cherry pick तपाईको के छ भन्दाखेरि topics छ with respect to food and SI को exam. So moving on to the class, that is तपाईको first question छ. Who was the first home minister of the independent India? So who was the first home minister of independent India? So the correct answer is Sardar Vallabhbhai Patel. So Sardar Vallabhbhai Patel was the first home minister of independent India. So first president चाहिँ कोन हुन्थ्यो was Rajendra Prasad, Dr. Rajendra Prasad. है त्यसैले फर्स्ट प्राइम मिनिस्टर अफ इन्डिया कोन हुन्थ्यो जवाहरलाल नेहरू. जवाहरलाल नेहरू है. सो फर्स्ट होम मिनिस्टर चाहिँ कोन हुन्थ्यो दैट इज सरदार वल्लभभाई पटेल. सो मुभिङ अन टु नेक्स्ट क्वेसन दैट इज तपाईको द वर्ड कांग्रेस. सो यो द वर्ड कांग्रेस चाहिँ कहाँबाट डिराइभ भएको थियो भन्दाखेरि दैट इज कांग्रेस बेसिकली व्हाट इज इट भन्दाखेरि कांग्रेस चाहिँ एउटा नाम हो कसको नेशनल लेजिस्लेटिभ बडी अफ अमेरिका जुन चाहिँ युएसए छ. युएसए मा नेशनल लेजिस्लेटिभ बडी नेशनल लेजिस्लेटिभ बडीको नाम चाहिँ के हो भन्दाखेरि चाहिँ कांग्रेस हो. सो यो कांग्रेस चाहिँ कहाँबाट डिराइभ गरेको थियो भन्दाखेरि दैट इज फ्रम द हिस्ट्री अफ नर्थ अमेरिका. सो नर्थ अमेरिकाको हिस्ट्रीमा चाहिँ यो कांग्रेसको वर्डको बात भएको छ. सो दैट इज कांग्रेस इज नथिङ बट इट इज अ नेशनल लेजिस्लेटिभ बडी अफ युएसए एन्ड इट इज डिराइभ फ्रम द हिस्ट्री अफ नर्थ अमेरिका. सो त्यसरी नै अमेरिकन रेभोल्युसन कहिले भएको थियो है. फ्रेन्च रेभोल्युसन कहिले भएको थियो र इन्डस्ट्रियल रेभोल्युसन कहिले भएको थियो राइट इन द कमेन्ट सेक्सन. तपाईको अलिकति ड्युटी बनिन्छ रेस्पोन्सिबिलिटी बनिन्छ दैट इज अमेरिकन रेभोल्युसन कहिले भएको थियो फ्रेन्च रेभोल्युसन र इन्डस्ट्रियल रेभोल्युसन कहिले कहिले भएको थियो राइट इन द कमेन्ट सेक्सन है. मुभिङ अन टु नेक्स्ट क्वेसन दैट इज इन व्हिच फिल्ड द पुलित्जर प्राइज इज गिवन. सो पुलित्जर प्राइज इज गिवन इन द फिल्ड अफ तपाईको सरी लिटरेचर एन्ड जर्नलिज्म. दैट इज लिटरेचर एन्ड जर्नलिज्म. सो जसरी हिजो हामीले देखेको थियौं एउटा शान्ति स्वरूप भट्टनागर प्राइज भनेर. सो शान्ति स्वरूप भट्टनागर प्राइज केमा दिइन्छ दैट इज तपाईको साइन्स एन्ड टेक्नोलोजी. त्यसैले पुलित्जर प्राइज इज रिलेटेड टु यर तपाईको लिटरेचर एन्ड जर्नलिज्म है. मुभिङ अन टु नेक्स्ट क्वेसन. त्यसैले मैले हिजो एउटा एडिसन इन्फर्मेसन दिएको थिएँ दैट इज दादा साहब फाल्के अवार्ड इज रिलेटेड टु इन्डियन सिनेमा अनि कसले जित्नु भयो 2023 मा दैट इज बाइ वहिदा रहमान. सो घुमर इज अ फोक डान्स. सो घुमर एउटा फोक डान्स हो र यो घुमर फोक डान्स चाहिँ कहाँको हो भनेर एउटा घुमर भन्ने गीत पनि छ गीत पनि छ घुमर घुमर भन्ने है. सो त्यो फोक डान्स एउटा घुमर चाहिँ कहाँको हो भन्दाखेरि तपाईको राजस्थानको है. सो दैट इज यो तपाईको के हो फोक डान्स चाहिँ कहाँको रहेछ घुमर इज राजस्थानको. त्यसरी नै घुमरमा चाहिँ यो घुमर फोक डान्स चाहिँ राजस्थानमा कसले परफर्म गर्छ भन्दाखेरि चाहिँ भिल ट्राइब कसले परफर्म गर्छ. घुमर इज अ फोक डान्स कहाँनिर राजस्थानको र यो घुमर फोक डान्स कसले उयो गर्नुहुन्छ दैट इज के भन्छ त गर्नुहुन्छ दैट इज भिल ट्राइब. सो भिल ट्राइब कहाँको हो राजस्थानको. नो यो पनि क्वेसन हुन्छ विच अमंग द फलोइङ ट्राइब इज अ ट्राइब अफ राजस्थान भनेर. सो भिल ट्राइब इज अ ट्राइब अफ राजस्थान. त्यसरी नै तपाईको एउटा छ टोडा. सो टोडा ट्राइब कहाँको हो टोडा ट्राइब तपाईको नीलगिरी हिल्सको नीलगिरी हिल्सको ट्राइबलाई के भनिन्छ टोडा ट्राइब है. सो दैट्स इट. अनि तपाईको बिहु कहाँको फोक डान्स हो दैट इज आसामको. सो आसामको के हो तपाईको बिहु डान्स हो.
Moving on to next question, that is Amnesty International International is a, so what is Amnesty International? So Amnesty International is nothing but it is a human right group. So what is it? It is a human right group. So you जुन चाहिँ Amnesty International छ, so that is your NGO. What is NGO? Non-governmental organization. यो चाहिँ के हो? एउटा human right group हो. So where was it? यसको headquarter. It is an NGO. यसको headquarter कतानिर छ भन्दा तपाईँको United Kingdom मा छ है. Who founded this Amnesty International? So Amnesty International is founded by Peter Peter Benenson. Peter Benenson. है यसको हेडक्वार्टर कहाँनिर छ? युके मा छ. What is it? It is a human right group. And who is the founder? That is a Peter Benenson. Right? So that is it. Moving on to next question, that is troposphere is the hottest part of the atmosphere because, so how many layers of the layers are there in the atmosphere? That is your troposphere, stratosphere, mesosphere, ionosphere, thermosphere, and exosphere. So there are different layers of the atmosphere. And among all this atmosphere, all the layers of the atmosphere, troposphere चाहिँ के एउटा hottest part हो. यो अलिकति याद गर्नुहोस्, which is the hottest part? Troposphere is the hottest part of the atmosphere. अनि why भनेर भन्दैछ. So it is not close to the sun, है. It contains charged particles. Charged particle कहाँनिर पाउँछ हामीले? We found in the ionosphere. So charged particle कहाँनिर पाउँछौँ हामीले? Ionosphere मा. अनि heat is generated in यो पनि हैन. So the correct answer for this question, it is heated by the surface of the earth. So this is earth and say this is sun. अनि सनको यहाँबाट सनको सोलर रेजबाट जुन चाहिँ रेडिएसन आउँछ, सो यो रेडिएसन इज म्याक्सिमम अमाउन्ट अफ रेडिएसन चाहिँ कसले म्याक्सिमम अमाउन्ट अफ रेडिएसन चाहिँ कसले ट्र्याप गर्छ भन्दाखेरि चाहिँ अर्थको सर्फेसले है. जब यो म्याक्सिमम रेडिएसन फ्रम द सन, म्याक्सिमम सोलर रेडिएसन फ्रम द सन इज ट्र्याप्ड बाइ द अर्थ सर्फेस, अनि जब यो अर्थ सर्फेस हिट भएपछि चाहिँ के हिट हुन्छ? ट्रोपोस्फियर हिट हुन्छ. अर्थ सर्फेस हिट भएपछि चाहिँ ट्रोपोस्फियर हिट हुन्छ. Via what process? Via convection. Via convection. So convection को द्वारा चाहिँ के हुन्छ? तपाईको troposphere heat हुन्छ. So how would the troposphere become the hottest part? Because it is heated by the earth surface. यो तपाईको आन्सर हो. Because sun को rays बाट जुन चाहिँ solar radiation हुन्छ, maximum radiation is absorbed by the earth surface, अनि earth ले चाहिँ earth को surface heat भएको कारणले गर्दा चाहिँ troposphere heat हुन्छ. Via which process? Via the process of convection. Right? So now you write in the comment section what is convection, है. एउटा हो तपाईको conduction. So convection के हो लेख्नुस् तपाईले comment section मा. Convection, sorry, convection के हो र conduction के हो? कुन चाहिँमा तपाईको एनर्जी भर्टिकली हुन्छ र सो मै भनिदिन्छु. द्याट इज कन्वेक्सनमा तपाईको हिट ट्रान्सफर भर्टिकली हुन्छ र कन्डक्सनमा तपाईको हिट एनर्जी तपाईको हरिजन्टली हुन्छ. अनि कन्वेक्सन जब तपाईले पानी उमाल्नु हुन्छ, पानी उमाल्दाखेरि जस्तो यहाँको चिसो पानी माथि जाँदै जाँदै जान्छ अनि यहाँको तातो पानी मुनि मुनि जाँदै जान्छ, यो प्रोसेसलाई पनि के भन्छ? कन्वेक्सन नै भन्छ. र जब तपाईले पानी एउटा युटेन्सिल्स बसाउनुहुन्छ यहाँनिर आगोमा, सो जब यहाँनिर हिट लागेर युटेन्सिल्स तातेपछि बेन्ड पनि यो ह्यान्डल पनि तातिँदै तातिँदै जान्छ. सो यहाँ जुन चाहिँ तपाईले हिट फिल गर्नुहुन्छ बिकज अफ कन्डक्सन. अनि कन्वेक्सन चाहिँ के हो? जब पानी उमाल्नुहुन्छ माथि माथिको तातो माथि माथिको चिसो तपाईको मुनि जान्छ र मुनि तातो भएको माथि जान्छ. सो दिस इज य कन्वेक्सन. सो मुभिङ अन टु नेक्स्ट क्वेसन, द्याट इज द फर्स्ट कम्प्लिट बैंक अफ इन्डिया, और सायद कतिवटा क्वेसनमा होल्ली लेखेको होला. द फर्स्ट होल्ली इन्डियन बैंक इज य PNB. What is PNB? That is Punjab National Bank. So addition information, है. Addition information के छ भन्दाखेरि PNB चाहिँ कहिले सेटअप भएको थियो? PNB was set up in कहिले? 1894. So PNB was set up in 1894, है. अनि त्यसको बादमा अर्को इम्पोर्टेन्ट स्टेट बैंक अफ इन्डिया. सो स्टेट बैंक अफ इन्डिया कहिले बन्नेको थियो भन्दाखेरि स्टेट बैंक अफ इन्डिया वाज established in 1955. So 1955 को अगाडि चाहिँ स्टेट बैंक अफ इन्डियालाई के भन्थेछ? तपाईको इम्पेरियल बैंक अफ इन्डिया है. सो 1955 को अगाडि चाहिँ जुन चाहिँ यो स्टेट बैंक अफ इन्डियालाई के भन्थ्यो? इम्पेरियल बैंक अफ इन्डिया. सो यो इम्पेरियल बैंक अफ इन्डिया कहिले बन्नेको? फेरि 1921. सो 1921 मा चाहिँ यो इम्पेरियल बैंक अफ इन्डिया कसरी बन्नेको? जब तीनटा बैंक प्रेसिडेन्सी बैंक चाहिँ मर्ज हुन्छ. द्याट इज बैंक अफ कलकत्ता, बैंक अफ तपाईको मद्रास र बैंक अफ बम्बई, है. सो जब तपाईको के हुन्छ भन्दाखेरि चाहिँ
1920 मा बैंक अफ कलकत्ता है, बैंक अफ मद्रास र बैंक अफ बम्बई मर्ज हुन्छ। बैंक अफ कलकत्ता, बैंक अफ मद्रास एन्ड बैंक अफ बम्बई, द्याट इज 3 प्रेसिडेन्सी बैंक। सो त्यसको बादमा 1922 मा चाहिँ यसलाई के भनेर चिनिन्छ, द्याट इज इम्पेरियल बैंक अफ इन्डिया भनेर चिनिन्छ। कहिले 1921। सो 1921 देखि 1955 सम्म इम्पेरियल बैंक अफ इन्डिया भनेर चिनिन्छ र 1955 मा चाहिँ यो सेम इम्पेरियल बैंकलाई चाहिँ के भनेर चिनिन्छ, स्टेट बैंक अफ इन्डिया। So that is it. Right? This could be an important question again. So moving on to next question, that is the song Vande Mataram. So the Vande Mataram कसले लेख्नु भएको थियो, write in the comment section. So who wrote Vande Mataram? So Vande Mataram जुन चाहिँ छ for the first time चाहिँ कुन चाहिँ स्टेसन, जस्तो इन्डियन नेशनल कङ्ग्रेसको थुप्रै सेसन भएको थियो। फर्स्ट सेसन कतानिर भएको थियो, द्याट इज बम्बईमा। फर्स्ट स्टेसन इन्डियन नेशनल कङ्ग्रेस कता, बम्बईमा। र को प्रेसिडेन्ट थियो, वोमेश चन्द्र ब्यानर्जी और WC Banerjee was the first president. And when was INC formed? INC was formed in 1885. Who founded A.O. Hume? So A.O. Hume, that is Otto Hume, founded INC. And who was the first president? Womesh Chandra Banerjee katanira Bombay kanira Gokul Das Tejpal Sanskrit College ma. So that is Gokul Das Tejpal Sanskrit College ma INC was formed. So त्यसको बादमा every annual session हुन्थ्यो है। सो कुन चाहिँ एनुअल सेसनमा चाहिँ वन्दे मातरम भन्ने सङ चाहिँ फर्स्ट टाइम गाइएको थियो भन्दाखेरि द करेक्ट आन्सर इज तपाईँको 1896। सो 1896 मा चाहिँ फर द फर्स्ट टाइम वन्दे मातरम सङको सङ कतानिर, तपाईँको कलकत्ता सेसनमा, कलकत्ता सेसनमा। अनि जब यो कलकत्ता सेसनमा 1896 मा वन्दे मातरम सङ गाएको, त्यतिखेर प्रेसिडेन्ट चाहिँ को थियो कलकत्ता सेसनको, द्याट वाज एम रहमतुल्लाह के भन्छ तपाईँको एम सयानी, एम रहमतुल्लाह सयानी। अनि त्यसको बादमा अर्को इम्पोर्टेन्ट छ, द्याट इज हु वाज द फर्स्ट नन सिटिजन टु गेट भारत रत्न अवार्ड है। सो को भारत रत्न अवार्ड इज द हाइएस्ट सिभिलियन अवार्ड है। सो हाइएस्ट सिभिलियन अवार्ड। सो हु इज द फर्स्ट नन सिटिजन टु गेट भारत रत्न अवार्ड। सो वाट इज भारत रत्न? एउटा हाइएस्ट सिभिलियन अवार्ड हो। सो को यस्तो इन्डिभिजुअल्सले पाउनु भएको छ भारत रत्न अवार्ड इन्डियामा जो चाहिँ नन सिटिजन हुनुहुन्थ्यो? सो द करेक्ट आन्सर फर दिस क्वेसन इज दिस इज खान अब्दुल गाफर खान। So Khan Abdul Ghaffar Khan was the first non-citizen to get Bharat Ratna award. So Khan Abdul Ghaffar Khan लाई के पनि भन्छ, that is frontier Gandhi पनि भनिन्छ, frontier Gandhi पनि भन्छ। And what did he started? He started खुदै खिदमतगर movement. Excuse me, खुदै खिदमतगर। He started the खुदै खिदमतगर movement as well, right? He started खुदै खिदमतगर movement कहिले? Year, that is in 1929. So 1929 मा उहाँले खुदै खिदमतगर स्टार्ट गर्नुभएको थियो, and he is called as frontier Gandhi. And when did he receive the Bharat Ratna award? He received the Bharat Ratna award in 1987 मा, and he was the first non-citizen of India who received the Bharat Ratna award. त्यसरी other individual कसले रिसिभ गर्नु थियो, that was Nelson Mandela. So when did Nelson Mandela receive? So Nelson Mandela he received, that is 1990 ma. So Nelson Mandela, Khan Abdul Ghaffar Khan is the correct answer, was the first non-citizen to get the Bharat Ratna award. त्यसको बादमा कसले पाउनु भयो, that was त्यसको बादमा Nelson Mandela ले कतिमा 1990 मा। त्यसरी नै Mother Teresa has also received Bharat Ratna award. Mother Teresa received in 1980 मा, but though she was not born in India, but she became the citizen of India. She was naturalized. Exact term naturalized citizen. That is, she attained the citizenship of India. Right? So Mother Teresa received Bharat Ratna award in 1980. She was not born in India, but she was a naturalized citizen. And Nelson Mandela received 1919, and Khan Abdul Ghaffar Khan in 1987. So moving on to next question, that is, who were the first to introduce gold coins in India? कसले चाहिँ इन्डियामा चाहिँ फर्स्ट टाइम गोल्ड कोइन्स इन्ट्रोड्युस गर्नुभएको थियो? सो द्याट वाज तपाईँको इन्डो ग्रिक्स। सो इन्डो ग्रिक्स वर द फर्स्ट वान टु इन्ट्रोड्युस गोल्ड कोइन इन इन्डिया। त्यसरी नै खुसाना एम्पायरले पनि गोल्ड कोइन रिलिज गर्नुभएको थियो है, गोल्ड कोइन। अनि एट टाइम्स एम्पररको नाम सोधेर हु इन्ट्रोड्युस गोल्ड कोइन इन इन्डिया भनेर आउँछ। सो द्याट इज यो खाटफिस 1, सरी खाटफिस 2, खाटफिस 2
So Khatfish II was the Kako emperor Kusana. Kusana ruler Khatfish II also introduced the gold coin in India. So यदि खुसाना इन्डो ग्रिक्स दिएको छैन भने चाहिँ यु क्यान टिक खुसाना or the Khatfish II. तर इन्डो ग्रिक्स छ भने इन्डो ग्रिक्स were the first one to introduce gold coin. इयर कतिमा भन्दा 270 BCE मा. So 270 BCE मा चाहिँ के गरेको थियो इन्डो ग्रिक्सले फर्स्ट गोल्ड कोइन इन्ट्रोड्युस गरेको थियो. सो इफ इट्स इन्डो ग्रिक इज नट मेन्सन यु क्यान टिक खुसाना or the Khatfish II. है अनि अलिक एडिसन फर दैट स्टडी अफ कोइन्स. सो स्टडी अफ कोइन्सलाई के भन्छ न्युमिस्मेटिक्स. है मुभिङ अन टु नेक्स्ट क्वेसन दैट इज हु बिल्ड द फेमस साँची स्तूपा. सो कुन चाहिँ एम्पररले चाहिँ साँची स्तूपा बिल्ड गर्नुभएको थियो. सो साँची स्तूपा इज रिलेटेड टु बुद्धिस्ट रिलिजन. So Buddhist religion related to Sanchi Stupa, and who built Ashoka. So Ashoka was the one who built the Sanchi Stupa when during the 3rd century BC ko time. 3rd century BC ko time Sanchi Stupa was built by Ashoka. And where is this Sanchi Stupa located? Sanchi Stupa is located in MP. MP katanina, that is Madhya Pradesh. So Madhya Pradesh kosko river ko chheuma, that is tapeko Chambal river. Chambal river. And this information that is Ashoka built the Sanchi Stupa and the Buddhist religion related Sanchi Stupa cha र कहिले 3rd century BC मा कताने लोकेट चाहिँ MP मा MP कतानिर on the gorge of Chambal river है. So that is it. So अनि Chambal river मा एउटा के इम्पोर्टेन्ट छ कुन चाहिँ हाम्रो तपाईको के फेमस को लागि Chambal river, that is तपाईको घडियाल. घडियाल आर फाउन्ड इन घरियाल एक प्रकारको गोई भन्छ नि तपाईको क्रोकोडाइल. सो त्यस्तै एउटा घरियाल भन्ने स्पिसिस चाहिँ कतानिर पाउँछ चम्बल रिभरमा. लेट मी राइट इट घरियाल. एकदमै बार पूछिएको छ दैट इज चम्बल रिभरमा कुन चाहिँ स्पिसिस पाउँछ भनेर दैट इज घरियाल्स आर फाउन्ड इन चम्बल रिभर. त्यसको बादमा अर्को छ व्हाट आर द मिनिमम required calorie intake prescribed by the planning commission. So this is the same planning commission. So this is the same planning commission which is now replaced by Niti Aayog. So Niti Aayog ले यसलाई रिप्लेस गरेको छ. मैले लास्ट क्लासमा भन्दा 1st January 2015 मा Niti Aayog replaced planning commission है. So that is it. अनि एडिसन इन्फर्मेसन के प्लानिङ कमिसन एउटा BPL पोभर्टी लाइन पोभर्टी लाइन एउटा फिक्स गरेको हुन्छ है. व्हाट इज दिस पोभर्टी लाइन भन्दा चाहिँ एउटा लाइन सर्टन इमेजिन दैट इज एन इमेजिनरी लाइन. पोभर्टी लाइन इज एन इमेजिन लाइन. सो यो पोभर्टी लाइनबाट जति छ दे आर कन्सिडर्ड एज BPL, that is below poverty line, right? This individuals who are under BPL category will get various beneficiaries and would be तपाईको थुप्रै स्किम्सहरुको लाभदायक हुनु or the beneficiary हुनु सक्छ people below BPL. So यो BPL क्याटेगोरीलाई फिक्स गर्नुको लागि चाहिँ प्लानिङ कमिसन हैज ड्रन दिस इमेजिन लाइन or पोभर्टी लाइन. सो त्यही पोभर्टी लाइनलाई आइडेन्टिफाई गर्नुको लागि चाहिँ के गर्यो इफ एन इन्डिभिजुअल कोही पनि एउटा इन्डिभिजुअलले चाहिँ क्यालोरी इन्टेकको विषय व्हाट इज क्यालोरी इन्टेक भनेको चाहिँ कति खाना खाँदैछ कति क्यालोरी खाना तो कति क्यालोरी खाना खाँदैछ कति क्यालोरी इन्टेक गर्दैछ त्यसको बेसिसमा चाहिँ पोभर्टी लाइन डिसाइड गरेको थियो. सो व्हाट इज दिस क्यालोरी इन्टेक प्रिस्क्राइब बाइ प्लानिङ कमिसन. सो द करेक्ट आन्सर इज तपाईको के हो भन्दाखेरि दैट इज 210. सो के हो तपाईको 2400 फर रुरल. सो 2400 फर रुरल एन्ड 2100 फर अर्बन. किन भन्दाखेरि रुरल एरियामा क्यालोरी इन्टेक किन बेसी छ अब यहाँनिर अलिकति हाइलाइट. सो रुरल एरियामा हेर्नुस् तपाईले रुरल एरियामा कति क्यालोरी इन्टेक 2400 अनि अर्बन एरियामा कति 2100. सो रुरल एरियामा बेसी छ भने किन भन्दाखेरि पिपल हैव टु डु हार्ड लेबर गर्नु पर्यो, म्यानुअल लेबर गर्नु पर्यो कहाँनिर तपाईको रुरल एरियामा दैट इज एग्रिकल्चर अनि एलाइड एक्टिभिटीमा बेसी इन्गेज भएको गर्दा त्यहाँनिर क्यालोरी इन्टेक ज्यादा छ बिकज अफ हार्ड लेबर म्यानुअल लेबर दैट इज 2400 र त्यसरी नै अर्बन एरियामा 2100 छ. दैट इज द तपाईको प्लानिङ कमिसनले तपाईको रिक्वायर्ड क्यालोरी भनेको है. सो दिस इज अबाउट इट. मुभिङ अन टु नेक्स्ट क्वेसन दैट इज माई लाइफ. सो माई लाइफ चाहिँ कसको अटोबायोग्राफी हो. सो माई लाइफ इज एन अटोबायोग्राफी अफ एपीजे अब्दुल कलाम. सो एपीजे अब्दुल कलाम है he was the president of India है. So he wrote his autobiography that is my life है. त्यसरी अलिकति एडिसन इन्फर्मेसन गान्धीजी महात्मा गान्धीजीको
गान्धीजीको नि एउटा अटोबायोग्राफी छ. व्हाट इज दैट? दैट इज स्टोरी अफ माई एक्सपेरिमेंट. स्टोरी अफ माई एक्सपेरिमेंट्स. एक्सपेरिमेंट्स विथ ट्रुथ. है, महात्मा गान्धीजीको अटोबायोग्राफी के छ? दैट इज स्टोरी अफ माई एक्सपेरिमेंट विथ ट्रुथ. त्यसैले डाक्टर राजेन्द्र प्रसादको पनि एउटा अटोबायोग्राफी छ. व्हाट इज इट? दैट इज तपाईको आत्मकथा. So, Atmakatha is an autobiography of Dr. Rajendra Prasad. Right? These are like addition information. So, the correct answer for this question is my life is an autobiography of APJ Abdul Kalam. This is Gandhi ji ko story of my experiments with truth. Rajendra Prasad ko Atmakatha. Right? So that's all. Moving on to next question. That is 39. The most malleable metal. So now, एउटा feature बुझ्नु कि malleable भनेको चाहिँ के हो? So what is the meaning of malleable? So malleable भनेको चाहिँ के हो भन्दा that can be converted into a thin sheet. Thin sheet. कुनै पनि एउटा एलिमेन्ट छ, say this is एउटा एलिमेन्ट अरे, यसलाई पिटेर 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 when it's converted into a thin sheet नि, when it is converted into thin sheet, that is a malleable property. Right? So which among the following element has the metal has the most malleable? That is gold. So gold is the most malleable. Gold is the most malleable ani as well as ductile. Which among the following metal is the most malleable and ductile? That is malleable pani ho ke gold. Then ductile pani ke ho gold. So what is the meaning of malleable? Malleable bhaneko ke ho? That can be converted into thin sheet. So malleable bhaneko that can be converted into thin sheet. This is ductile. So ductile bhaneko ke ho? That can be converted into a wire, long wire. So एउटा element so यो तपाईको सुन भयो रे. Just say this is gold. अब यसलाई पिटेर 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 यसलाई के बनाउन सक्छ? एउटा thin sheet पनि बनाउन सक्छ र यसलाई पिटेर पिटेर एउटा long wire पनि बनाउन सकिन्छ. Right? So this is the property, that is malleability and ductility. Moving on to next question, that is who was the first woman to climb Mount Everest? So who was the first woman to climb Mount Everest in India? भनेर question हुनु पर्छ. अलिकति complete way मा चाहिँ. So first woman to climb Mount Everest in the world. पहिले हेरौँ world मा. वर्ल्ड मा फर्स्ट माउन्ट एभरेस्ट क्लाइम गर्ने मान्छे चाहिँ को हुनुहुँदै थिएछ भन्दाखेरि चाहिँ जुनको ताबी. जुनको ताबी. वर्ल्ड मा फर्स्ट टु क्लाइम माउन्ट एभरेस्ट वाज जुनको, JUNKO, जुनको ताबी. र त्यसरी नै इन्डियामा फर्स्ट वुमेन टु क्लाइम, त्यसरी नै इन्डियामा फर्स्ट वुमेन टु क्लाइम माउन्ट एभरेस्ट वाज बचेन्द्री पाल. So Bachendri Paul was the first woman, right? Bachendri Paul was the first woman in India to climb Mount Everest. World ma चाहिँ जुनको तापी. Moving on to next question, that is the fourth largest man-made canal. Fourth हैन, largest. So the largest man-made canal in the world. Which among the following is the largest man-made canal in the world? So largest man-made canal चाहिँ के छ भन्दाखेरि तपाईको Suez Canal. Suez Canal is the largest man-made canal in the world. So Suez Canal ले के केलाई कनेक्ट गर्छ? Suez Canal connects the Red Sea and the Mediterranean Sea. यो पनि आउँछ. Which among the following canal connects the Red Sea and the Mediterranean Sea? So the Suez Canal. Suez Canal connects the Red Sea and the Mediterranean Sea. Right? So त्यसरी नै Panama Canal. So Panama Canal, what does it connect? Panama Canal connects the Atlantic Ocean. Atlantic Ocean and the Pacific Ocean. These are like addition information. You can note it down. Panama Canal connects Atlantic Ocean, Pacific Ocean, and Suez Canal connects Red Sea and the Mediterranean Sea. So that is, and world को largest canal क्यों? World को largest as well as the oldest. World को largest and oldest canal is a Grand Canal. Is a Grand Canal. So these are like addition information. You can note it down. So moving on to next question, that is 42nd. The first ombudsman Lokpal bill was introduced in. So here the first ombudsman institution. So what is this ombudsman institution? The first established that is in Sweden. The first ombudsman institution was set up in Canada, Sweden ma. Right? So basically Lokpal या फिर ombudsman institution के को विषयमा बात गर्छ, that is prevention of corruption. Prevention of corruption. Now Lokpal चाहिँ कतानिर भनिन्छ यसलाई चाहिँ, it is in the union.
युनियनमा चाहिँ के भन्छ यसलाई लोकपाल भनिन्छ अनि स्टेट गभर्नमेन्टमा चाहिँ व्हाट इज कॉल्ड, इट इज कॉल्ड लोकायुक्त. So both this Lokpal and Lokayuta are not a constitutional body, not a constitutional body. Aina. So what is it? The Lokpal and the Lokayuta are a statutory body. What is it? It is a statutory body. And when was this Lokpal bill introduced in India? So कहिले चाहिँ Lokpal bill first introduced भएको थियो भन्दाखेरि that is in 1968 मा. So 1960 मा for the first time Lokpal bill was introduced in India, है, but it was not passed. So यो 1968 मा के भयो भन्दाखेरि it was introduced but it was not passed by the राज्य सभा. राज्य सभाले पास गरेन, यसलाई खाली लोकसभाले पास गर्यो. So that is about यो तपाईको के हो लोकपाल बिल. अनि स्टेटमा चाहिँ यसलाई के भन्छ लोकायुक्त पनि भनिन्छ. एन्ड दिज आर नट कन्स्टिट्युसन बडी, द्याट इज नट प्रेजेन्ट इन द कन्स्टिट्युसन, बट इट इज स्ट्याटुटरी बडी. द मिनिङ के हो भन्दाखेरि द्याट इज सेटअप बाई द एक्ट अफ पार्लियामेन्ट, नट बाई द आर्टिकल बट बाई द एक्ट, लिगल एक्ट, है. सो द्याट इज अबाउट यो. अनि एउटा एडिस इन्फर्मेसन, द्याट इज फर्स्ट लोकपाल चाहिँ को हुनुहुन्थ्यो भनेर, हु वाज द फर्स्ट लोकपाल अफ इन्डिया. फर्स्ट लोकपाल अफ इन्डिया को हुनुहुन्थ्यो, द्याट इज पिनाकी चन्द्र घोष. फर्स्ट लोकपाल यो एट टाइम्स आउँछ, द्याट इज पिनाकी चन्द्र घोष. Pinaki Chandra Ghosh was the first Lokpal. Moving on to next question, that is, which of the following is a folk dance of? Which of the following is not a? Yeah, I guess right. Which of the following is not a folk dance of Himachal Pradesh? So the correct question should be which of the following is not a folk dance of Himachal Pradesh? So Dhakuni is not the folk dance of हिमाचल प्रदेश. धमन पनि हो, छपेले पनि हो, महाथु पनि हो, तर तपाईको के चाहिँ फोक डान्स छैन हिमाचल प्रदेशको, द्याट इज धाकुनी इज नट द फोक डान्स अफ तपाईको हिमाचल प्रदेश. अनि एउटा इम्पोर्टेन्ट छ हिमाचल प्रदेशको मोस्ट इम्पोर्टेन्ट फोक डान्स, व्हाट इज इट भन्दाखेरि नाती. सो नाती इज द फोक डान्स अफ हिमाचल प्रदेश, वेयर इट इज परफॉर्म्ड, इट मोस्टली परफॉर्म्ड इन द कुल्लू डिस्ट्रिक्ट. So that is it. Moving on to next question, that is which organ of the UNO is considered as world parliament? वर्ल्ड को पार्लियामेन्ट भन्छ चाहिँ कुन चाहिँ organ of the UNO ला भन्छ. So UNO को कतिवटा organ छ भन्दाखेरि तपाईको 6 organs छ. What are those 6 organs भन्दा एउटा हो तपाईको जनरल असेम्बली, एउटा तपाईको जनरल असेम्बली. नम्बर 2 मा तपाईको एसेम्बलीको सेक्युरिटी काउन्सिल, सेक्युरिटी काउन्सिल हो. नम्बर 3 मा तपाईको इकोनोमिक एन्ड सोशल काउन्सिल. फर्स्टमा के हो तपाईको जनरल असेम्बली, सेक्युरिटी काउन्सिल, इकोनोमिक एन्ड सोशल काउन्सिल. नम्बर 4 मा छ तपाईको ट्रस्टशिप काउन्सिल, ट्रस्टशिप काउन्सिल. त्यसको बाद अर्को के थियो इन्टरनेशनल कोर्ट अफ जस्टिस. र नम्बर 6 मा छ तपाईको सेक्रेटरिएट, है. So what are the 6 organs of the UN? Excuse me. So that are General Assembly, Security Council, Economic and Social Council, Trusteeship Council, International Court of Justice, र Secretariat. These are the 6 organs of the government. So you organs are which is called as the world को parliament. कसलाई चाहिँ world को parliament भनेर भनिन्छ. So that is General Assembly. So General Assembly is the तपाईको के भइहाल्यो, that is your General Assembly is the considered as the World Parliament, right? So that's it. Moving on to next question, that is the 2020 Olympics will be held in. So यो 2019 को क्वेशन थियो, त्यसै कारणले तपाईको 2020 को करंट अफेयर्स को तौरमा सोधेको थियो. दैट इज कता ने 2020 मा कता ओलम्पिक्स भएको थियो, दैट इज जापानको कानेर टोकियोमा, टोकियो ओलम्पिक्स, है. बट 2020 मा कोभिड-19 भएको कारणले गर्दा भएन. सो इट वाज हेल्ड इन 2021. सो जापानको टोकियोमा. सो इट वाज 2019 को क्वेशन, त्यसै कारण 2020 मा आएको 20 मा आएको थियो. त्यसरी नै नौ प्रोबेबल क्वेशन के हुन सकिन्छ भन्दाखेरि दैट इज 2024 को ओलम्पिक्स चाहिँ समर ओलम्पिक्स चाहिँ कता हुन्छ भनेर. सो 2024 को 24 को तपाईको ओलम्पिक्स कता हुन्छ, फ्रान्स पेरिसमा.
है। एकपल्ट फेरि 2020 मा तपाईको टोकियो जापानमा भएको थियो, 2024 मा कहाँ हुन्छ तपाईको फ्रान्स प्यारिसमा, र 2028 मा सो इट मे कम 2024 पनि हुन्छ 2028 पनि हुन्छ। सो 2028 मा कतानिर भएको थियो, द्याट इज युएसए मा लस एन्जलसमा हुनेछ। लस एन्जलसमा हुनेछ तपाईँको 2028 को। 2020 को फ्रान्स प्यारिस, 2028 को युएसए लस एन्जलस। यो 2020 को कतानिर भएको थियो, द्याट इज तपाईँको टोकियो जापानमा। सो यो ओलम्पिक्स पनि दुईटा हुन्छ, एउटा हुन्छ समर ओलम्पिक्स, एउटा हुन्छ विन्टर ओलम्पिक्स। र एउटा समर ओलम्पिक्सबाट अर्को समर ओलम्पिक्स हुनुको लागि टाइम पिरियड ग्याप कति छ, द्याट इज 4 इयर्सको ग्यापमा। र एउटा समर ओलम्पिक्स र विन्टर ओलम्पिक्सको बिचमा कति ग्याप छ, 2 इयर्सको। नो दिस कुड बी अल्सो एन एक्जाम पर्सपेक्टिभ इम्पोर्टेन्ट, द्याट इज एउटा समर ओलम्पिक्सबाट अर्को समर ओलम्पिक्स आउनु 4 इयर्स, र समर ओलम्पिक्स र विन्टर ओलम्पिक्स आउनु ग्याप कति छ, 2 इयर्स है। सो द्याट्स इट। मुभिङ अन टु नेक्स्ट क्वेसन। मिनिस्टर्स क्यान बी चुजन अर मे बी चुजन फ्रम। सो लोकसभाको मेम्बरबाट मिनिस्टर हुन सकिन्छ, स्टेट एसेम्ब्लीबाट नि स्टेटको मिनिस्टर हुन सकिन्छ, र आउटसाइड द लेजिस्लेचर। आउटसाइड द लेजिस्लेचर इफ एन इन्डिभिजुअल, सो सपोज म है, दिस इज मी, सो इफ एट अल आई वान्ट टु बी अ मिनिस्टर और से प्राइम मिनिस्टर, म मिनिस्टर हुनु पनि चाहन्छु रे, प्राइम मिनिस्टर हुनु पनि चाहन्छु रे। सो इफ क्याबिनेटले मान्यो भने दे क्यान मेक मी अ मिनिस्टर। यदि म लोकसभाको मेम्बर पनि छुइनँ, राज्यसभाको मेम्बर पनि छुइनँ है, लोकसभाको मेम्बर छुइनँ, राज्यसभाको मेम्बर पनि छुइनँ, तर पनि मलाई यदि मिनिस्टर हुनु छ भने आई क्यान बी बोथ द मिनिस्टर्स एन्ड द प्राइम मिनिस्टर्स, प्रोभाइडेड विदिन 6 months। अब जुन दिन म अपोइन्ट भए, द्याट इज एज अ मिनिस्टर अर द प्राइम मिनिस्टर, विदिन 6 months, 6 महिनाको भित्रमा चाहिँ आई हेभ टु बी अ मेम्बर अफ लोकसभा। चाहे त्यसलाई इलेक्सन, डाइरेक्टली इलेक्सन गरेर होस्, या फिर नोमिनेट गरेर होस्, या फिर इलेक्सन गरेर होस्, या फिर नोमिनेट गरेर होस्, आई हेभ टु बी द मिनिस्टर विदिन 6 months। यदि म 6 month भित्रमा, आज सपोज चाहिँ म छु अरे, म गएर अब प्राइम मिनिस्टर भएँ अरे, सो प्राइम मिनिस्टर भएर, तर मैले 6 महिना भित्रमा चाहिँ म के हुनु पर्यो, लोकसभा राज्यसभा काहीँको पनि एउटा म मेम्बर हुनु पर्यो है। सो यदि म लोकसभा राज्यसभाको मेम्बर हुनु सकिनँ भने चाहिँ म 6 महिनासम्म म के हुन्छु, यो प्राइम मिनिस्टरबाट निकालिदिन्छ, द्याट इज सिजेस टु बी अ प्राइम मिनिस्टर भनिन्छ पोलिटिकल ल्याङ्ग्वेजमा। दस all the three, that is member of Lok Sabha can become, legislative state assembly can become, outside the legislature can become. So all the three. So the correct answer for this question is three. Option 3, that is all the above can be a ministers, right? So but any individual has to be a member of Lok Sabha within the 6 month of its election. If he fails to be, then he ceases to be the minister. So that's it, right? Moving on to next question. Which article of the constitution separates Jammu and Kashmir? So कुन चाहिँ आर्टिकलले चाहिँ तपाईको जम्मू एन्ड कश्मीरलाई रेस्ट अफ इन्डियाबाट चाहिँ सेपरेट गर्छ भन्दा, that is article 370. So now this article 370 is now repealed. So now article 370 is being repealed from the Indian constitution. यसले चाहिँ एउटा स्पेशल प्रोभिजन दिन्छ कसलाई, JNK लाई। सो कस्तो खालको प्रोभिजन भन्दा चाहिँ यसको आफ्नो सेपरेट कन्स्टिट्युसन थियो, सेपरेट कन्स्टिट्युसन पनि थियो, अर्को यसको सेपरेट फ्ल्याग पनि थियो, जम्मू एन्ड कश्मीर सेपरेट फ्ल्याग पनि थियो, अनि एउटा अलग्गै इन्टरनल एडमिनिस्ट्रेसन, अलग्गै एडमिनिस्ट्रेसन गर्ने यिनीहरूलाई अलिकति अथोरिटी पनि छ। सो द्याट प्रोभाइडेड बाई द 370. नाउ 370 इज बिङ रिपिल्ड, सो द्याट गिभ्स अ स्पेशल प्रोभिजन टु जम्मू एन्ड कश्मीर। सो नाउ एडिसन टु दिस एउटा एकदमै इम्पोर्टेन्ट छ है यो आर्टिकल्स रिलेटेड। सो नाउ आई मस्ट लेट मी इन्सर्ट अ न्यू स्लाइड। सो के विषयमा भन्दाखेरि चाहिँ आर्टिकल 370, आर्टिकल 370 ले स्पेशल प्रोभिजन कसलाई प्रोभाइड गर्यो, जम्मू एन्ड कश्मीर। सो त्यसरी नै आर्टिकल 371, तो आर्टिकल 371 ले कसलाई स्पेशल प्रोभिजन दियो, दैट इज तपाईको महाराष्ट्र एन्ड गुजरातलाई, महाराष्ट्र र गुजरातलाई स्पेशल प्रोभिजन दियो। सो मोस्ट अफ द एक्जाम्समा यो सब चीज आएको छ, दैट इज आर्टिकल 370 इज रिलेटेड टु स्पेशल प्रोभिजन जम्मू एन्ड कश्मीर, 371 कसलाई, महाराष्ट्र एन्ड गुजरात, 371 ए, 371 ए ले कसलाई प्रोभिजन दियो, 371 ए ले तपाईको नागाल्यान्डलाई है। त्यसरी नै तपाईको 371 बी, 371 बी ले कसलाई दियो, आसामलाई। त्यसरी तपाईको 371 सी,
371C ले कसलाई प्रोभिजन दियो मणिपुरलाई 371D and E 370D and E ले कसलाई दियो दैट इज आन्ध्र प्रदेश र तेलंगाना रिजनलाई आन्ध्र प्रदेश एन्ड तेलंगाना रिजनलाई अनि तपाईको 370F ले कसलाई दियो यु मस्ट नो सिक्किमलाई स्पेशल प्रोभिजन दियो आर्टिकल 300G ले कसलाई दियो दैट इज यो मिजोराम र तपाईको आर्टिकल 371H ले कसलाई दियो H ले तपाईको अरुणाचल प्रदेशलाई 371H I ले कसलाई दियो गोवालाई J ले कसलाई दियो तपाईको हैदराबाद एन्ड कर्नाटका रिजनलाई Now these are like very much important. So this could be an important one-liner from the exam perspective तपाईको लागि है. So कस्तो प्रकारले questions often times देखिन्छ भन्दा चाहिँ which among the following articles gives a special provision to Nagaland भनेर. So Nagaland लाई कसले 371A Nagaland, 371B आसामलाई, 371C मणिपुरलाई, 371D and F आन्ध्र प्रदेश and तेलंगाना, 371F सिक्किम, G मिजोराम, H Arunachal Pradesh, I Goa, and J Hyderabad and Karnataka region. So this is about it. Moving on to next question, that is which one will fall down faster in vacuum among feather, wooden ball and steel. So say एउटा vacuum create गरेर है. So this is a vacuum create गरेर जसमा केही पनि छैन, इभन अक्सिजन देखि लिएर कुनै ग्यास पनि छैन, केही पनि छैन, एकदम खाली भ्याक्युम छ रे. त्यसमा एउटा तपाईको के गरे रे भ्याक्युम क्रिएट गरेर एउटा तपाईको स्टील बल बनाए रे, एउटा तपाईको वुडन बल बनाए रे, अनि एउटा तपाईको के भयो रे एउटा तपाईको फेदर बनाए रे. So this is a point करे. So यो भ्याक्युममा बराबर दैट इज तपाईको जस्ट अ मिनेट एउटा भ्याक्युम क्रिएट गरे. त्यो भ्याक्युममा तपाईको एउटा हो फेदर बल, एउटा हो तपाईको स्टील, एउटा हो तपाईको वुडन बल, एउटा हो स्टील बल र एउटा फेदर झार्यो भने कुन चाहिँ छिटो मुनि झर्छ भनेर चाहिँ क्वेशन छ. which one will fall down faster in vacuum among the feather wooden ball. So that is एउटा हो तपाईको वुडन बल, एउटा हो फेदर र एउटा हो तपाईको स्टील बल. यदि त्यो तीनटा चीज भ्याक्युममा छोड्यो भने चाहिँ कुन चाहिँ सबैभन्दा छिटो झर्छ भनेर. सो टेन्डेन्सीले के गर्छ स्टील बललाई या फिर वुडन बललाई. सो अल अफ दिस आर रङ. सो अल एट द सेम स्पिड. सो के हो तपाईको भन्दाखेरि चाहिँ क्रिप्स चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा फिजिक्समा एउटा इक्विभ्यालेन्स प्रिन्सिपल भन्ने छ. इक्विभ्यालेन्स प्रिन्सिपल भन्ने इक्विभ्यालेन्स प्रिन्सिपल अनुसार चाहिँ के भन्छ कुनै पनि चीज जस्तै सुकै होस् त्यो भ्याक्युममा छोड्यो भने चाहिँ सम एभ्रिथिङ फल्स डाउन अन्डर द एट द सेम टाइम भनेर. सो द्याट इज यहाँ तीनटा आइटम छ. एउटा छ तपाईको स्टील, एउटा वुडन बल र एउटा छ फेदर. सो यदि भ्याक्युममा तीनटै एकै टाइममा छोड्यो भने चाहिँ सबैजना बराबर मुनि आइपुग्छ भनेर भन्छ. कोही आगे छिट्यो भने द्याट इज कल्ड य इक्विभ्यालेन्स प्रिन्सिपल. सो द्याट इज इट. मुभिङ अन टु नेक्स्ट क्वेसन. Which of the following pairs belong to a class of cold-blooded animals? So now we must know cold-blooded animals र warm-blooded animals भनेको के हो. So cold-blooded animals भनेको के हो भन्दाखेरि चाहिँ जसले चाहिँ internal heat generate गर्नु सक्दैन. So animals that cannot generate internal heat. So त्यस्तो एनिमल जसले चाहिँ internal heat generate गर्नु सक्दैन, त्यस्तो एनिमल जसले चाहिँ internal heat generate गर्नु सक्दैन, that is called cold-blooded animals. र वार्म ब्लडेड भनेको चाहिँ के हो फेरि अन द कन्ट्री यसले आफ्नो बडीको कन्स्ट्यान्ट टेम्परेचर मेन्टेन गर्न सक्छ. विच क्यान मेन्टेन कन्स्ट्यान्ट बडी टेम्परेचर. सो वार्म ब्लडेडहरूले चाहिँ के गर्छ तपाईको कन्स्ट्यान्ट बडी टेम्परेचर मेन्टेन गर्न सक्छ र कोल्ड ब्लडेडले चाहिँ इन्टरनल तपाईको के गर्नु सक्दैन हिट जेनेरेट गर्न सक्दैन. सो एक्जाम्पल अफ कोल्ड ब्लडेड एनिमल चाहिँ के हो, कुन चाहिँ पेज चाहिँ कोल्ड ब्लडेड एनिमल हो भनेर क्वेसन छ. सो फ्रग्स एन्ड स्नेक्स. सो फ्रग्स एन्ड स्नेक they are your what cold-blooded animal. So birds, monkeys, that is mammals, right? Birds. So these are what? These are your warm-blooded animals. So cold-blooded animals को तब को example क्यों reptiles, insects, fish, amphibians जैसे क्यों cold-blooded animals. So cold-blooded animals को example क्यों that is reptiles भाइले, amphibians त्यसको अर्थ के तपाईको फिश
यो सबैहरु चाहिँ तपाईको के हो दैट इज अ कोल्ड ब्लडेड एनिमल्स सो यहाँनिर chameleon is a तपाईको के हो दैट इज अ कोल्ड ब्लडेड एनिमल बट rat is a warm blooded animal so यो पनि भएन so snake is a cold blooded animal but bird is a warm blooded animal so birds and monkeys both are warm blooded animals so thus the correct answer is C. Last question 2019 को with this will end तपाईको GS session मा so math session मा important of the important ones I'll try to come up with the solution अनि त्यसको बादमा I'll definitely do the current affairs. So which of the following is responsible for the release of the sun's energy? So यहाँनिर दुईटा चीजमा हमेशा कन्फ्युज हुन्छ that is fission र fusion. So let's see fusion and fission. सनमा जुन चाहिँ एनर्जी प्रड्युस हुन्छ त्यसमा चाहिँ कुन चाहिँ रिएक्सनले गर्दा चाहिँ हुन्छ भनेर सो द करेक्ट आन्सर इज फ्युजन सो व्हाट ह्यापन्स इन द फ्युजन भन्दाखेरि फ्युजनमा चाहिँ तपाईको फ्युजनमा चाहिँ के हुन्छ भन्दाखेरि दुईटा सानो न्युक्लियरहरु चाहिँ के हुन्छ दे कम्बाइन टु फर्म अ ग्रेटर न्युक्ली दैट इज दुईटा सानो सानो एटम्सहरु कम्बाइन गरेर के हुन्छ एउटा ठूलो एटम बनिन्छ सो तपाईको फिजिक्सको ल्याङ्ग्वेजमा भन्नु पर्यो टु लाइट न्युक्ली कम्बाइन टु फर्म टुगेदर अ ग्रेटर न्युक्ली के रे दुईटा सानो न्युक्ली कम्बाइन टुगेदर टु फर्म अ ग्रेटर न्युक्ली दैट इज फ्युजन र फिसनमा चाहिँ के हुन्छ भन्न त सरी फ्युजनमा चाहिँ के हुन्छ भन्दाखेरि दैट इज एउटा ठूलो न्युक्ली इज ब्रेक डाउन इन्टु टु स्मलर न्युक्ली एउटा ठूलो दैट इज अ ग्रेटर न्युक्ली इज divided or formed from a divided into smaller two nuclei so that happens in the fission so fission ma exact भन्नु पर्दाखेरि splitting of larger atom so larger atom is splitted into two or more smaller atom so this is a larger atom so now this larger atom is splitted into two or more small atoms that is fission र fission चाहिँ basically केमा युज हुन्छ भन्दाखेरि तपाईको न्युक्लियर रिएक्टर्स तिर न्युक्लियर रिएक्सन तिर बेसिकली फ्युजन इज युज एक्जाम्पल तपाईको एटम बम्स मा वी यूज तपाईको फिसन जहाँ चाहिँ तपाईको ठूलो न्युक्लियस स्प्लिटेड इन्टु अर मोर स्मलर न्युक्ली र फ्युजन अकर्स इन द सन्स सो जब सनमा जुन चाहिँ एनर्जी प्रड्युस हुन्छ इट इज बिकज टु फ्युज दुईटा चीज फ्युज हुन्छ व्हाट आर दोज भन्दाखेरि तपाईको हाइड्रोजन एन्ड हिलियम फ्युज हुन्छ अनि द्याट्स वाइ सन्सलाई त्यसै कारणले चाहिँ सन्सलाई एनर्जी प्रड्युस गर्छ सो व्हाट इज इट which of the following is responsible for the release of sun's energy sun's को एनर्जी कस्तो प्रकारले हुन्छ जब हाइड्रोजन एन्ड हिलियम फ्युज हुन्छ सनमा है हाइड्रोजन एन्ड हिलियम फ्युज हुन्छ सनमा सो दैट इज कॉल्ड फ्युजन बिकज two smaller nuclei is fused into a greater nuclei so hydrogen and helium is fused right so that creates a energy in the sun and this reaction is called fusion the nuclear reactors the nuclear bomb तिर चाहिँ atom bomb तिर चाहिँ a greater तपाईको के भन्छ a greater nuclei is split into two or smaller nuclei that is fission so that's it है आजको लागि यति नै गरौँ है we have successfully completed 2019 को GS जसमा 50 वटा क्वेशन्स थियो we have completed two parts 25 and 25 each and we have completed 2019 को GS paper अनि I'll definitely come up with the CA current affairs that is a cherry picked current affairs एकदमै important current affairs with respect to food and SI को एकदमै important SI लिएर current affairs लिएर आउँदैछु so stay connected है अनि if you have any feedback if you want any help from my side or if you have any grievances the constructive criticism you can communicate to me via either of these three social media platforms अनि for the notes and यो जुन चाहिँ नोट्सहरु छ यसको बेनिफिशियल लिन चाहनुहुन्छ भने you can join the telegram channel that is ACOL Aadhya Centre of Learning right so that's all right I will end the session next time म आउनेछु current affairs लाई लिएर so that's all thank you so much for being part of ACOL family a transformative journey towards achieving the best thank you